नमस्कार एरिना टेलिभिजनको कार्यक्रम एरिना चक्षुमा यहाँलाई स्वागत छ आज हामीसँग विशेष विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग इटलीका चर्चित व्यक्ति देशले अनि अन्तर्राष्ट्रियले चिनेको कवि साहित्यकार मनु मन्जिल हामीसँग हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यो मनु मन्जिल भन्ने जुन शब्द छ यो नाम यो कहाँबाट जुरियो मनु मन्जिल यो चाहिँ कस्तो हुन्छ भने यो हामी पहिले साहित्य लेख्दाखेरि चाहिँ अलिकति लुकाएर लेख्नुपर्ने बाध्यता हुन्थ्यो हजुर होइन आफ्नो ओरिजिनल नाम राख्दाखेरि हजुर पुलिसको फन्दामा परिएला के को फन्दामा परिएला भनेर अनि कहिलेकाहीँ विद्रोहीहरूले पनि जम्टने स्वतन्त्र रूपमा साहित्य रचना गर्नलाई हामीलाई कहीँ न कहीँ छद्मनामको जरुरत हुन्थ्यो हजुर अनि त्यस भएको हुनाले मनु मन्जिल राखेँ मलाई कस्तो लाग्छ भने त्यो बेलामा मैले त्यो राख्दाखेरि चाहिँ मलाई त्यो मनु मन्जिल चाहिँ सुन्दा एकदम लय मिलेको जस्तो लागेर नाम राखेँ तर क्रान्तिकारी विचारधाराको चाहिँ कवि हुनुहुन्छ कि के होइन त्यो त्यो बेलामा यस्तो डराएर भन्नुभयो यस्तो हुन्थ्यो त्यो बेला त अब हामी त आन्दोलन गरेरै आएको नि हामी त अब तानाशाह विरुद्ध होइन प्रजातन्त्रको लागि लोकतन्त्रको लागि होइन लडेर फिल्डमै गएर लडेर होइन प्रजातन्त्रको लागि प्रहरीहरूसँग जुतेर आएको मान्छेहरू आउने हजुर त्यस भएको हुनाले त्यो क्रान्तिकारी भनेर अहिले जुन रूढ खालको क्रान्तिकारीको परिभाषा छ त्यस्तो क्रान्तिकारी होइन तर देशमा लोकतन्त्र प्रजातन्त्र स्थापना हुनुपर्छ र नागरिक स्वतन्त्रता सबैभन्दा अहम कुरा हो सबैभन्दा सुन्दर कुरा हो भन्ने एउटा फिलोसफी एउटा दर्शनबाट गाइडेड भएर निर्देशित भएर आएका मान्छे हो अनि त्यसरी त्यो नाम चाहिँ राखियो पहिले चाहिँ नजानिकन राखियो पछि के भयो भने मिठो लाग्यो नाम मिठो लाग्यो लय मिलेको जस्तो भयो अनि त्यो मलाई सम्झना छ भारतमा जाँदाखेरि एकजना उगेन छोपेल नाम गरेको निर्देशकले एउटा चार तारे होटलमा ओहो तपाईँको त यो नाम कति राम्रो भनेर हैरान पारे र उनले गाडीमा हालेर लिएर गए कविता सुन्नु पऱ्यो आज तपाईँको भनेर स्वर पनि खुब मन पऱ्यो भन्थे उनलाई चाहिँ त्यो मनु मन्जिल चाहिँ एकदम त्यो संयोजन एकदम मन पऱ्यो भने अनि पछि विराटनगरका भाषाविद बालकृष्ण पोखरेलले उहाँले चाहिँ अर्थ्याइदिनु भयो मनु हिन्दू परम्पराअनुसार मनु भनेको द फर्स्ट म्यान अथवा पहिलो मानिस हो र मन्जिल भनेको चाहिँ फारसी भाषामा गन्तव्य हो पहिलो मानिस गन्तव्य सम्बन्धको अर्थात् सारा मानवहरूको यात्रा अर्थपूर्ण छ त्यसरी चाहिँ थाहा भयो जस्तै तपाईँ कविता लेख्नुहुन्छ होइन यति कविता लेखिरहनु भएको छ अङ्ग्रेजीमा पनि कविता लेख्नु भएको छ तर तपाईँ इटलीमा हराउनु भयो भन्ने एउटा जनगुनासो छ मनु मन्जिल चाहिँ राष्ट्रले चिनेको अन्तर्राष्ट्रिय चिनेको मान्छे इटलीमा किन सिमेट इटलीमा के देख्यो मनु मन्जिलले पस्टाइदिनुहोस् न के देख्नुभयो इटलीमा अब यो चाहिँ कस्तो भने मलाई अहिले लाग्छ अहिलेको समयमा अहिलेको समय नै एकदम फरक समय हो पहिले कस्तो हुन्थ्यो भने एकदमै राजधानी केन्द्री मान्छेको सोच पनि त्यही हो काठमाडौँको मान्छे चाहिँ काठमाडौँमा चाहिँ एउटा खरदार भयो त्यो चाहिँ राष्ट्रिय खरदार हुने होइन अरू चाहिँ लोकल खरदार हुने यस्तो खालको सोच थियो मान्छेमा काठमाडौँमा टिचर भयो भने त्यो चाहिँ राष्ट्रिय टिचर हुने होइन अरू ठाउँमा चाहिँ गयो भने त्यो चाहिँ स्थानीय टिचर हुने सोच थियो त्यो चाहिँ साह्रै राम्रो अहिलेको गणतान्त्रिक किसिमको सोच होइन त्यो त्यसकारणले अहिलेको हामी अहिले चाहिँ कस्तो भने खालि राजनीतिक परिभाषा मात्रै गणतन्त्रमा या लोकतन्त्रमा फिजियो होइन अहिले चाहिँ मानिसको सारा जीवनशैली पनि त्यस्तै भएको छ अहिले चाहिँ मतलब म इटलीमा बसेर मलाई केही फरक परेको छैन काठमाडौँको एउटा राम्रो कवि बराबर मिडियाहरूले ठाउँ दिएकै छन् सोसल मिडियाले ठाउँ दिएकै छ सम्मान पनि दिएकै छ नेसनल प्रिन्ट मिडियाहरूले सबै मिडियाहरूले इन्भाइट गरेकै छन् यहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मतलब प्यानल डिस्कसन आदि गर्नको लागि कविता रिसाइटेसनको लागि पुगेकै छु सार्क सम्मेलनमै चारपटक गएको छु मलाई त्यसले खासै फरक परेको छैन अहिले इटलीमा बस्नु र काठमाडौँमा बस्नुले अवसरको खोजी अर्थात् पद पैसा आदिको अवसरको खोजी गर्नेले काठमाडौँमै बस्न राजधानीमै बस्न जरुरत होला तर तपाईँसँग अन्तर्निहित जुन प्रतिभा छ कला छ त्यो प्रदर्शनको लागि अहिले तपाईँले काठमाडौँलाई नै मञ्च बनाएर बस्नुपर्छ भन्ने कुनै बात जस्तै मान्छेमा जुन एउटा चाहिँ ठहर छ यो काठमाडौँमा गएर चाहिँ केही गऱ्यो भने त्यो राष्ट्रिय कलाकार भइयो अथवा
काठमाडौँ बाट बाहिर के गरियो भने चाहिँ लोकल कलाकार हो भन्ने एउटा चाहिँ जुन मानिसको एउटा सोचाइ छ यसलाई कसरी चिर्नुहुन्छ त्यो चाहिँ त्यो त के हैन त्यो चाहिँ कस्तो भने पहिले देखि नै हाम्रो चाहिँ सोच नै कस्तो आयो भने काठमाडौँमा मैले अघि नै पनि भने काठमाडौँको खरदार चाहिँ राष्ट्रिय खरदार हुने आफूलाई राष्ट्रिय खरदार सोच्ने हैन र त्यो चाहिँ अब क्रमशः भत्किने गएको छ हामीले आन्दोलन र विरोध गरेकै अहिलेसम्म हामीले फाइट गरेकै यही विरुद्धमा हो खालि काठमाडौँ केन्द्री खालि व्यक्ति केन्द्री सेन्ट्रिस्ट भयौँ हामीले त्यस्तो हुनु हुँदैन अब चाहिँ कस्तो हुन्छ भने अधिकारहरू किनारामा जानु पर्यो मानिसको चाहिँ मतलब सामान्य जन्म जानु पर्यो त्यसको अर्थ के हो भने राष्ट्रको जुन महत्त्वपूर्ण जुन मिडिया छ त्यो पनि किनाराको मानिस अर्थात् छेउको मानिसलाई पनि उसले बोक्नु पर्यो संस्कृति नै त्यो किसिमको बनाउनु पर्यो हरेक साधारण मानिसले गर्व लिन सक्ने राष्ट्र बनाउनु पर्यो भन्ने हो नि त त्यसो भए खालि काठमाडौँमा बसेर मतलब गीत गाउने बित्तिकै ठुलो गायक हुने अनि काठमाडौँमा बसेर लेखेपछि ठुलो कवि हुने यो सोच छ त्यो चाहिँ मलाई लाग्छ एकदमै साँगुरो सोच हो फैलाउनु जरुरी छ ठिक छ हामी यतिखेर चाहिँ विश्व महामारीको अवस्थामा छौँ अहिले आज मलाई तपाईँलाई बोलाइरहँदाखेरि पनि डर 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 त लागिरहेको थियो किनभने यतिखेर लकडाउन अवस्था छ होइन यो लकडाउनको बेला चाहिँ कवि मनु मन्जीलाई बोलाएर उहाँको कविता सुनाऊ अनि सुनाऊ चाहिँ दर्शकलाई भन्ने हाम्रो एउटा जुन कन्सेप्ट थियो र यो अहिले जुन लकडाउनको बेला तपाईँ कसरी चाहिँ समय काटिराख्नु भएको छ तपाईँ त कवि स्रष्टा मलाई कस्तो लाग्छ समीरजी मलाई मलाई कस्तो लाग्छ भने हामी सृजनशील मान्छेहरू हामी खास गरेर कलामा खेलिरहन्छौँ अहिले चाहिँ मेरो चाहिँ सारा रुटिन नै चेन्ज भएको छ मलाई हिजो कस्तो फिल भएको छ भने म अलिक बदमास बदमास नै मान्छे रहेछु जस्तो लाग्छ हिजो मलाई किनभने जस्तै म व्यस्त अफिसको कार्यक्रमले अन्य कामले चाहिँ व्यस्त हुँदाखेरि म सोसियल मिडिया खासै नचलाउने मान्छे अहिले छोरीहरूभन्दा मन्जिल मानुसी भन्दा वार्ता चाहिँ मिडिया खेलाउनु त कि सोसियल मिडियामा व्यस्त हुन थालेको छ त त्यो त रहेछ नि त मसँग अरू बेला त म त व्यस्त अभ्यस्त भएर मात्रै मतलब यसमा हुन नसकेको रहेछ अहिले तपाईँ सामाजिक सञ्जालमा बढी व्यस्त हुन्छ के चलाउनुहुन्छ सामाजिक सञ्जालमा खास गरेर राष्ट्रिय मुद्दाहरूमा होइन या अहिलेको सङ्क्रमणहरूको बारेमा होइन मतलब कहिले व्यङ्ग्य गर्ने होइन कहिले रमाइलो गर्ने आदि यो काम मतलब मैले जुनसुकै ढङ्गले सामाजिक मिडियामा हामी इङ्गेज भएको छौँ मलाई त्यो लाग्छ क्या अहिले त हरेक दिन हामी कहीँ ज्यादै बिग्रिरहेको हुँदो रहेछौँ प्रत्येक बिहान त्यसैले मैले यो लकडाउनको समयमा यहाँले चाहिँ यो समय खाली समयलाई चाहिँ सामाजिक सञ्जाललाई चाहिँ समय दिइराख्नु भएको छ यतिखेर हो त्यो चाहिँ एउटा पार्ट तर मैले चाहिँ बिहान उठ्दाखेरि मेरो रुटिन चाहिँ कस्तो हुन्छ भने बिहान उठ्छु उठिसकेपछि योगा ध्यान चाहिँ मेरो एकदम दैनिकी हो एकदम स्योर दैनिकी हो अनि त्यसपछि म निकै लामो समयसम्म अध्ययन गर्छु लगभग 4 घन्टादेखि 5 घन्टा म बिहान अध्ययन गर्छु अहिले अनि त्यस पछाडि अब सोसियल मिडियामा आउँछु त्यसपछि अब साथीहरूका रमाइला कमेन्टहरू सुन्यो के गर्यो आदि रमाइलो गर्यो अनि त्यसपछि फेरि बेलुका खेरि भइसकेपछि नानीहरूसँग एकछिन बस्ने उनीहरूले कथाहरू सुनाउँछन् कहिले अङ्ग्रेजीमा सुनाउँछन् कहिले नेपालीमा सुनाउँछन् उनीहरूको कथाहरू सुन्ने अनि उनीहरूसँग बसेर लुडो खेल्ने होइन मतलब अलिकति रमाइलो गरेर परिवारसँग पनि बसेर समय बिताउँ कतिजना छन् नानीहरू तपाईँको दुईजना मन्जिल र मानुसी मनु मन्जिल त अघि भनिहाल्नु भयो मन्जिल चाहिँ ज्ञान छोरीको नाम राख्नुभयो अर्को मानुसी मनुबाटै राखे मनुबाटै अनि अर्थ त्यहाँ पनि रहेछ एकदमै गम्भीर रहेछ भनेपछि लकडाउन मेरो मिसेसको नाम पनि मनु हो मनु हो मनु मन्जिल कि त्यसरी त राख्नुभएको होइन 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 त्यो चाहिँ होइन त अब त्यो जुर्यो पनि जुर्यो जुर्यो ठिक छ यो लकडाउनको समयमा कुनै यो अहिले चाहिँ विश्वभरि महामारी अवस्था छ होइन यो खाली समयमा कुनै यो कोरोना जुन भाइरस छ विषयमा कुनै कविता त लेख्नु भएको छैन छैन म अहिले चाहिँ एउटा लेख चाहिँ लेखिरहेको छु केही दिन पछि प्रकाशित हुन्छ होला मिडियाले लेखिराख्नु भएको छ अब तपाईँ इटलीमा बसेर पेसा हेर्ने हो भने तपाईँ पढाउनुहुन्छ कविता लेख्नुहुन्छ किताब लेख्नुहुन्छ यो कविता मात्रै लेखेर घर चल्दैन चल्नु पनि हुँदैन कला चाहिँ कलालाई यदि व्यवसायमा लग्यो भने किनभने अब त्यो चाहिँ जस्तो कवितामा ल नि त मलाई 15 दिन समय दिन्छु कविता लेखिदिनुहोस् न म तपाईँलाई यति पैसा दिन्छु भनेर कविता जान्नु होइन विश्वमा नेपालको परिप्रेक्ष्य बाहिर हेर्ने हो भने चाहिँ
कविता लेख्ने जति कविता लेखेरै चाहिँ घरबेवा चलिरहेको छन् हैन कथा लेख्ने कथा लेखेरै चलिरहेको तर नेपालको परिप्रेक्ष्यमा चाहिँ यो किन भएन यो खास यो त यस्तो नि त लिडरशिप हाम्रो कति छ भन्नुस् न तपाईको एउटा जस्तै अमेरिकामा जब विलियम जेफरसन क्लिन्टनको एउटा किताब निस्क्यो माइ लाइफ भन्ने 70 लाख मान्छे चाहिँ त्यो किताब किन्न भनेर लाइन लागेर भयो त्यो दिनमा प्रकाशन हुने दिनमा ल तपाई एउटा विचार गर्नुस् 70 लाख त्यही पहिलो एक दिनको मात्रै एउटा हिसाब गर्नुस् 70 लाख मान्छेले उनको एक एक डलर मात्रै पनि उनलाई फाइदा दियो भने उनलाई त 70 लाख डलर आउँछ एउटा लेखकलाई 70 लाख मान्छेले जब किताब लिएर जान्छन् एक एक डलर फाइदा लिँदा मात्रै पनि उनलाई 70 लाख डलर आउँछ मान्छे बाँचेन अब हाम्रो सन्दर्भमा चाहिँ कस्तो त हो भन्दाखेरि हाम्रोमा तपाईले त्यसरी मान्छे किताबको लागि लाइन लागेकै देख्नु भएको छ लागिहाले पनि यसो प्रकाशकहरूले चाहिँ यसो चाहिँ मतलब इन्भाइट गरेर पहिले नै लाइन लागिराखेको मान्छेहरू दुई चारजना यसो राइटरमा साइन पनि चाहिँ हाम्रो नेपालमा चाहिँ किताब पढ्ने बानी नभएको हो त्यो बानी नभएको एउटा अर्को हाम्रो मार्केट पनि सानो हो हजुर मार्केट पनि सानो हो अनि अब तर कविता चाहिँ नबिकेको भन्न मिल्दैन हजुर कविता किन नबिकेको भन्न मिल्दैन भन्नुहुन्छ भने कविता भनेको पैसामा भन्दा पनि जस्तै मेरो दुश्मन कविता लिनुहोस् न हजुर मिलियन्स भ्युअर छ त्यसको हैन 5 वर्ष देखि त त्यो भाइरलै छ हजुर हैन त्यसको मिलियन्स मिलियन्स भ्युअर छ म त्यो दुश्मन कवितामा नजिक नजिक थिए म तपाईसँग आउँदै थिए हैन त्यो हुनु भन्दा अगाडि चाहिँ यो कविता लेख्ने जुन मानिस छन् नि कविता जसले लेख्छ यो चाहिँ कस्तो मूडमा चाहिँ कविता लेखिन्छ के म पनि कहिलेकाहीँ कविता लेख्ने प्रयास गर्छु तर हाम्रो मूड फुट्दैन कस्तो मूडमा चाहिँ यो कविता आउँछ यो अब के हो भने मलाई कस्तो लाग्छ भने एउटा रहस्यबाट गुज्रनै पर्छ कविता लेख्नलाई हैन एउटा मिस्ट्रीबाट गुज्रनै पर्छ किनभने तपाई एउटा यसो विचार गर्नुस् न दिनभरिमा तपाई कति आवाजहरू सुन्नुहुन्छ केही ध्वनिहरू यस्ता छन् जसले तपाईको मनभित्र ठूलो शान्ति व्याप्त गराउँछ केही मात्रै ध्वनिहरू त्यस्ता छन् जस्तो मन्दिरको घण्टा हुन सक्छ या टाडा बजेको है मतलब हावाको कुनै मतलब सुसेली हुन सक्छ त्यो कुनै कुनै साउन्ड मात्र दिनभरि तपाई हजारौं साउन्ड सुन्नुहुन्छ तर दुई चारवटा साउन्ड जुन हुन्छ त्यो साउन्ड चाहिँ एकदम बडो काव्यिक बडो शान्तिलाई आमन्त्रण गर्ने किसिमको हुन्छ शब्द पनि त्यही हो हजारौं शब्द तपाई बोल्नुहुन्छ तर केही शब्दहरू हुन्छन् जसले तपाईको हृदयबाट गुज्रन्छ जसले तपाईलाई स्पर्श गर्छ टच गर्छ त ती शब्दहरूको संकलन बडो शान्त मूडमा मात्रै मानिसले गर्न सक्छ त्यसको लागि उसँग एउटा रहस्यमय अनुभव हुनै पर्छ रहस्यको जसँग अनुभव हुँदैन गहिरो रहस्यको अनुभव हुँदैन खालि रियालिटी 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 यथार्थ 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 भन्ने मान्छेले छेउको नमा कहीँ कविता भेट्दैन त्यो गहिरो रहस्यबाट गुज्रनै पर्छ र कस्तो हुन्छ भने उसले एउटा मानिसको कविता लेख्यो भने त्यो सार्वजनिक हुने कारण त्यही हो एउटा मान्छेको कविता लेखिरहेको छ तर वैश्विक हुन्छ त्यो अर्थात् धेरै मानिसको जीवनमा त्यो कुरो मिल्छ मैले दुश्मन लेख्दाखेरि के लेखेको त्यो बेलामा कस्तो थियो भने कस्तो थियो अघि दुश्मनको कुरो तपाईँले उठाउनु भने तपाईँको समय कस्तो थियो भने मैले त्यो 56 साल सम्भवतः 56 सालको अन्त्यतिर लेखे हो त्यो बेलामा चाहिँ प्रहरीहरू एकातिर खेद्ने हजुर माओइस्टहरू अर्कोतिरबाट खेद्ने अनि प्रत्येक घरमा कस्तो थियो भने दाई पुलिसतिरको मान्छे हुन्थ्यो भाइ चाहिँ माओवादीतिरको मान्छे हुन्थ्यो कसैले कसैको विश्वास कसैलाई कसैको विश्वास थिएन त्यस्तो बेलामा यो हरेक मान्छे नै दुश्मन भयो त ज्वाइँ जेठान दुश्मन बाउ छोरा दुश्मन एकदमै एकदमै चर्चित कविता थियो दुश्मन दर्शकबिन हामी यतिखेर कवि मनु मजिलसँग छौँ र यतिखेर छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ